नमस्ते साथीहरू आज म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियो रहेको छ युट्युबमा भएको भिडियोलाई प्ले बटन लगाएर फेसबुकमा कसरी सेयर गर्ने जुन भिडियो युट्युबमा नै गएर प्ले हुने गर्छ जसले गर्दा हाम्रो भिडियोको वाच टाइम साथै च्यानलको सब्सक्राइबर बढाउन मद्दत पुग्ने गर्छ ओके आउनुहोस् साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईँहरूसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गर्नुहोला साथै नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला आउनुहोस् साथीहरू भिडियो सुरु गरौँ फेसबुकबाट सेयर गर्ने भिडियोको लिङ्क कपी गर्नको लागि हामी युट्युबमा जाने ओके यसरी चाहिँ हामी युट्युबलाई ओपन गरौँ ओके माथि आफ्नो लोगोमा टच गर्ने ओके यो च्यानलमा टच गर्ने र यस्तो इन्टरभ्यु स्कुल नै छ ओके साथीहरू यहाँ हामीले अपलोड गरेको भिडियोहरू रहेको छ ओके अब कुन चाहिँ भिडियो सेयर गर्ने हो ओके म चाहिँ यो यो भिडियोलाई चाहिँ सेयर गर्न गइरहेको छु यो भिडियोको पर रहेको तिनवटा थोप्लामा टच गर्ने ओके तल सियरमा टच गर्ने र कपी लिङ्कमा टच गर्ने ओके तल हेर्नुहोस् कपी लेखिएको छ ओके साथीहरू अब हामी क्रोम ब्राउजरलाई ओपन गरौँ ओके क्रोम ब्राउजरलाई ओपन गर्ने ओके यहाँ गुगल क्रोम ब्राउजर ओपन भइसकेको छ र यहाँ हामी माथि सर्च बारमा चाहिँ गुगल डट कम टाइप गर्ने ओके यसरी खुल्नेछ र त्यसपछि हामी तल सर्चमा चाहिँ एफबी स्पेस एङ्के लिङ्क डट कम एफबी लिङ्क डट कम टाइप गरेर यसलाई सर्च गर्ने ओके यस्तो इन्टरफेस खुल्ने छ हेर्नुहोस् साथीहरू त्यहाँ पहिले नै एफबी लिङ्क डट कम गेट अ लार्ज फेसबुक लिङ्क थम्नेल यसमा टच गर्ने ओके यस्तो इन्टरफेस खुल्ने छ हेर्नुहोस् साथीहरू त्यहाँ तल अलिकति तल हेर्नुहोस् लगइन फेसबुक लेखिएको छ ओके त्यहाँ गएर हामीले टच गर्ने ओके हामी फेसबुकमा लगइन हुनुपर्ने हुन्छ ओके अलरेडी म चाहिँ फेसबुकमा लगइन छु मेरो पासवर्डहरू लाएर मैले लगइन अल अलरेडी गरिसकेको छु र यहाँ मेरो त्यहाँ टच गर्न बित्तिकै यहाँ आइसकेको छ फोटोहरू देखाइसकेको छ हेर्नुहोस् यदि हामी लगइन नभएको खण्डमा चाहिँ हामी आफ्नो फेसबुक एकाउन्ट राखेर रह चाहिँ हामी यहाँ आएर चाहिँ लगइन हुनुपर्ने हुन्छ ओके साथीहरू अलिकति तल स्कुल डाउन गरौँ तल लेखिएको छ युआर लिङ्क लेखिएको छ ओके युआर लिङ्कको मुनि बक्समा टच गर्ने लङ प्रेस गर्ने र त्यहाँ पेस्ट गर्ने ओके त्यो लिङ्क त्यहाँ आएर बसेको छ अघि हामीले कपिट गरेको लिङ्क र त्यहाँ हेर्नुहोस् टाइटलहरू सबै दिएको छ डिस्क्रिप्सन र हाम्रो त्यो भिडियोको टाइटल डिस्क्रिप्सन सबै यहाँ आएर कपी पेस्ट भएको छ ओके तलतिर हामी स्क्रोल डाउन गर्दै जाउँ ओके तल हामी देख्न सक्छौँ प्ले बटम लेखिएको छ तल हेर्नु साथीहरू हाम्रो थम्नेल आइसकेको छ यहाँ ओके हामी प्ले बटममा जाउँ प्ले बटममा चाहिँ हेर्नुहोस् विभिन्न प्रकारका प्ले बटमहरू आएको छ ओके यो यसरी राख्न सकिन्छ यो यस्तो छ उनीहरूलाई यसरी राख्न सकिन्छ ओके यसरी एउटा सेलेक्ट गर्ने हो साथीहरू ओके म अझै एउटा यो सेलेक्ट गर्दैछु ओके okay, यो भन्दा नि अर्को यो चाहिँ म सिलेक्ट गरेर राख्छु ओके अलि तलतिर जाउँ हामी साथीहरू ओके यहाँ तल सफ्टमिट लेखेको छ सफ्टमिटमा टच गर्ने ओके टच गरिसकेपछि वेट ट्वेन्टी सेकेन्ड लिएको छ से, हामीले ट्वेन्टी सेकेन्ड चाहिँ वेट गर्नुपर्ने हुन्छ ओके टाइम सकिएको छ र हामी यहाँ सियर अन फेसबुकमा टच गर्ने ओके okay, यसरी साथीहरू हामी फेसबुकबाट चे, चाहिँ सेयर गर्छौँ okay, ओके यहाँ एउटा से समथिङ एबाउट दि भनेको छ त्यहाँ हेर्नुहोस् त्यहाँ केही कुराहरू हामी लेख्न सक्छौँ जस्तै म यहाँ केही कुराहरू लेख्न गइरहेको छु यसरी प्लिज प्लिज डब्लुएटिसिएच वाच भनेर म केही कुराहरू चाहिँ यहाँ लेख्न गइरहेको छु ओके okay, साथीहरू यसरी म केही okay, कुराहरू लेखिसकेपछि तल गएर पोस्टमा टच गर्छु ओके okay, यो पोस्ट भइसकेको छ अब हामी फेसबुकमा जाउँ ओके okay, म फेसबुकमा जान्छु ओके अलरेडी म लगइन छु ओके okay, आफ्नो प्रोफाइलमा जाने अनि तलतिर स्क्रोल डाउन गर्ने तलतिर हेरौँ ओके यसरी okay, आएर चाहिँ यो चाहिँ प्ले सहित यो भिडियो चाहिँ आएर यहाँ बसेको छ हेर्नु साथीहरू प्लिज वाच माई भिडियो एन्ड सब्सक्राइब माई च्यानल भनेर मैले अघि लेखेको थिएँ त्यो आएर यहाँ यसरी हाम्रो बसिएको छ ओके अब त्यो प्ले बटममा टच गर्ने प्ले बटममा एकचोटि टच गरौँ हामी ओके साथीहरू हेर्नुहोस् यार अब यसरी चाहिँ युट्युबमा यो प्ले हुनेछ युट्युबमा गरेर माथि हेर्नुहोस् युट्युब लेखिएको छ ओके यसरी नै हामी आफ्नो भिडियोलाई चाहिँ फेसबुकमा लिएर सेयर गर्न सक्छौँ जसले गर्दा चाहिँ हाम्रो सब्सक्राइबर बढ्ने गर्छ वाच टाइम बढाउनमा धेरै मद्दत पुर्याउनेछ